ल ओके आज पनि हामी फोटोसपमै छौँ र फोटोसप अन्तर्गत केही टुलहरू पनि के अरे केही टुलहरू युज गर्न सिक्दैछौँ र आजको हाम्रो टुल छ मिक्सर ब्रस टुल र कोलोन स्टाम्प टुल आज हामी फोटोसपमा कसरी युज गर्ने र त्यसको युज गर्दै फोटो म्यानिपुलेट पनि गर्न सिक्दैछौँ है यसको लागि चाहिँ हामी कम्पिटिसनमा प्रिपेयर छौँ र म फोटोसप खोलिहाल्छु पहिला र फोटोसप अन्तर्गत म यो फोटो ल्याइदिन्छु सुरुमा ल ओके यो फोटोसपमा सेटअप र यो फोटो अन्तर्गत यहाँनिर हामी आज सिक्दैछ यो मिक्सर ब्रस टुल सर्टकट कति हो के हो टी होइन मिक्सर ब्रस टुल पेन्सिल टुल सब सर्टकट के हो त बी नै हो ओके र यो मिक्सर ब्रस टुलको काम के हो भनेपछि हामीले यहाँनिर सेलेक्ट गरेको कलरलाई मिक्स गर्ने जस्तै मैले यो एलो कलर लियो भने यो एलो कलरलाई र यसको विभिन्न अप्सनहरू छ यो अप्सन अनुसार नै यसको सेटिङ अनुसार यसले फोटोको कलरलाई मिक्स गर्ने गर्छ होइन र यसको युज गर्दै हामी फोटोलाई अलिकति डिटचिङ गर्न सक्छ स्किनलाई स्मुथ गर्न सक्छ होइन कसरी स्मुथ गर्न सकेछ भनेपछि यहाँबाट हामी पहिला यो मिक्सर ब्रस टुल सिलेक्ट गरिहाल्छौँ अनि यहाँ कलर अन्तर्गत चाहिँ म यहाँ क्लिक गरेर त्यसपछि म यहाँनिर है यो पेजमा जहाँ सबभन्दा राम्रो होइन जहाँनिर सबभन्दा राम्रो कलर छ मन परेको कलर छ त्यहाँ गएर एकपटक क्लिक गर्छौँ हामी क्लिक र यो कलर जस्तै पिक गर्छ यहाँ र ओके गर्छौँ यो कलर यहाँ आइहाल्छ हाम्रो आयो नि होइन क्लिक गर्ने पछि यहाँ गएर कुन कलर छ यस सेलेक्ट गर्ने र ओके गर्ने यो कलर यहाँनिर सेलेक्ट भइहाल्छ अनि अरू यो यहाँनिर मसको यो होइन डब्लुइडी त्यसपछि लोड अनि गएर मिक्स चाहिँ यो 80% छ यो 75% छ 54% छ र फ्लो चाहिँ म अलिकति बढाउँदैछु लगभग 46% 45% र यो लिएर अब हामीले फोटोमा ब्रस गर्ने हो भने पहिला कन्ट्रोल जे गरिहाल्ने है यो हाम्रो स्किनलाई चाहिँ स्मुथ पर्दै जान्छ है देखिरहेछ परस यसरी हामी स्किनलाई स्मुथ गर्न सक्छौँ यसरी टल्किरहेछ हेर अब यो करेक्सन भइहाल्छ यसको हार्डनेस चाहिँ यो कमै राख्दा राम्रो है आवश्यकता अनुसार चेन्ज गर्न पाइयो नो प्रब्लम थोरै यस्तै हामी ब्रस गर्ने हो अब यहाँनिर यो ब्रस ठुलो भइरहेछ भनेपछि सानो गर्नु पऱ्यो यस्तै र यसरी यो ब्रस कन्ट्रोल यहाँनिर पनि यसरी करेक्ट सरी जस्तो यो ब्रस गर्दै जाने हो भने यो स्मुथ हुँदै जान्छ यता पनि यसको फ्लोबाट पनि कम गर्दैछु है थोरै कम गरेँ र यहाँनिर चाहिँ यो नाकमा अलिकति अझै ब्रस सानो गरेर यसरी है यता साइडबाट यसरी यता साइडबाट पनि यसरी यो थोरै ब्रस गर्दै जाने हो भने यो अब जति हामी यो डिटेलली रूपमा होइन जति यो सानो ठाउँमा यो सानो जति धेरै मिहिनेत गऱ्यौँ त्यति नै फोटो राम्रो हुने हो है यस्तै र यता साइडमा छ यताको लागि पनि थोरै ठुलो गरेर यस्तै यहाँमा त्यस्तै ब्रस गरेको छ है यता साइडमा यता होइन करियो मिलाउन सक्छ कानमा चाहिँ यस्तिकै छोड्ने हो यो यस्तै यो कान पनि ब्रस गर्नु यता साइडमा यस्तै अनि यता अब यतातिर पनि छ होइन यता पनि सिसी ब्रस गर्न यो फोटोको सेप अनुसार है जस्तै यो स्ट्रक्चर छ
त्यही अनुसारले हामीले ब्रस गर्न पर्छ र फेरि फोटो अर्कै देखिन थाल्छ त्यो यस्तै ओके अरू म धेरै गएन है यो भन्दा हेर अब हामी यसमा चाहिँ देख्न सक्छ यो पहिला यस्तो थियो फोटो अनि यस्तो नै होइन यसरी हामी यो चेन्जेस गर्न सक्यौँ फोटोमा यो मिक्सर ब्रस टुलको युज गर्दै सकिन्छ कसैलाई स्किन स्मुथ गर्न फोटोको सकिन्छ होइन ओके यो भयो एउटा इक्जाम्पल हाम्रो यो मिक्सर ब्रस टुलको है यो युज गर्न जाने त्यसपछि हामीहरूको टुल युज गर्न सिक्छौँ अर्को छ हामीसँग त्यसो भनेपछि यहाँनिर क्लोन स्टाम्प टुल सिक्छौँ हजुर एउटा मिक्सर ब्रस टुल अहिले भर्खरै मैले यो फोटोमा देखाएँ है अनि अर्को चाहिँ हामी सिक्छौँ यो अब क्लोन स्टाम्प टुल यो र यो क्लोन स्टाम्प टुल अन्तर्गत यसले के गर्छ भनेपछि कुनै पनि अब्जेक्टको फोटोको यसले क्लोन बनाउँछ होइन भन्नुको मतलब हामी अस्ति नै सिकेको थियौँ यो प्याच टुल के अरे हिलिङ ब्रस टुल अस्ति हामी सिकेको थियो यो हिलिङ ब्रस टुल यस्तै काम हो क्लोन स्टाम्प टुलको पनि उस्तै हो तर यसमा अलिकति धेरै फिचरहरू छ होइन र यो क्लोनको प्यानल हामी विन्डोमा गएर क्लोन सोर्समा क्लिक गर्ने हो भने होइन क्लोनको प्यानल पनि खोल्न सक्छौँ र यसमा पनि सेम प्रोसेस छ हामी यसमा अलसँग क्लिक गर्छौँ यो सेलेक्ट गर्छ के अरे क्लोन डिफाइन गर्छ र अब हामी यतातिर साइडमा गएर ब्रस गर्ने हो भने यो त्यो फेसको क्लोन हेर्न बनाइदिन्छ यसरी हामी यो ब्रस गर्न सक्छौँ र यसको ओपेसिटी पनि कम गर्नु छ भने कम गर्न पायो यसलाई कुन मोडमा युज गर्ने हो मोड चेन्ज गर्न पाइयो है थुप्रै अप्सन दिएको छ यसको पनि र क्लोन यो विन्डोको लागि यहाँनिर यो बटन पनि दिएको छ र हामी अब सिम्पली म यो अलाइन लाइट टिक्दैन होइन है इट्स र यसरी यो ब्रस गऱ्यो भने फेसको मात्रै यहाँ जस्तै यो क्लोनिङ गरिरहेको छ जस्तै जहाँ ब्रस गर्दै गयौँ हामी त्यतिको जस्तै ब्रस सुन्दैन फेरि होइन यो क्लोनिङ गर्न सकिएन है त्यस्तै अर्को कपी गर्ने अरू केही हेर्ने र यो क्लोन स्टाम्पको टुलको युज गर्दै र यसमा अरू पनि थुप्रै अप्सनहरू छ है यहाँनिर जस्तै अब यसमा मैले यो फेसको क्लोन के अरे डिफाइन गरेर बस्छु होइन अब यसमा गएर मैले यदि यो फोटोको क्लोन डिफाइन गरेँ भने पनि अनसँग के भयो भने अब यो सेकेन्डमा चाहिँ यो फोटोको क्लोन यहाँनिर ल्याइदिन्छ यस्तै होइन हामी डाइरेक्टली ल्याउन पनि सकिन्छ यसरी अब अर्को फोटोको ल्याउनु छ भने पनि अर्को फोटोमा गएर जस्तै मैले कुन फोटो लिएँ यो फोटो लिएँ है र यो फोटो अन्तर्गत अब म यो 3 नम्बरमा चाहिँ यो फोटोको क्लोन पनि लिन सक्छु र यसलाई म यता पनि ल्याएर राख्न सक्छु यता लगेर पनि राख्न सक्छु यसलाई पनि राख्न सक्छु है जहाँ सुकै लगेर म यहाँनिर यसरी ब्रस गर्छु भने यो हेर्नु आइहाल्छ यो भनेको 3 नम्बरमा छ अब 1 नम्बरमा यो फेस छ 2 नम्बरमा यो छ 3 नम्बरमा यो छ यसरी हामी सिम्पली यो ब्रस गर्न पुगिसक्यो है ओके अनि अब थुप्रै अप्सन छ अलाइन फेरि दिएको छ एउटा इक्जाम्पल है यो ओपेसिटीहरू खोल्नु छ अलाइनको मतलब भनेको जस्तै यो अलाइनको टिक लगाएको छैन भने है जतिपल्ट हामी ब्रस गर्छौँ यो नयाँ बनाउँछ यो नयाँ बनाउँछ तर यदि अलाइन हामी टिक लगाइदियो भने है मैले ब्रस गरेँ भने हेर यो नयाँ त भयो स्टार्ट भयो नयाँ होइन तर म योलाई फेरि यहाँ बनाउँछु भन्छु भने यो यहाँ बन्दै यसको यही कन्टिन्यू हुन्छ यो फोटोको यहाँ बनिनु पर्छ यो भनेको अलाइन यता पनि र आज म यो अलाइन के अरे यो क्लोन स्टाम्प टुलको युज गर्दै हामी केही फोटोहरू करेक्सन गर्न सक्छौँ जस्तै कि मसँग यहाँनिर फोटो दिएको छ एउटा यो फोटो छ है मसँग फोटो छ त्यसपछि गएर यहाँ गएर चाहिँ म यहाँनिर सेभ गरेको त्यो फोटोमा र यसभित्रको यिनी अब्जेक्ट हटाउनु पऱ्यो भने अब्जेक्ट पनि हटाउन सक्यौँ हामी है जस्तै यो फोटो छ नि यो फोटोमा भएको यो अब्जेक्ट जुन छ के अरे मान्छे छ नि यो मान्छेले हटाउनु पनि सक्यो हटाउन सक्ने क्लोन स्टाम्पको युज गर्दै हटाउने है हटाउन सकिन्छ मजाले हट्छ यो त्यस्तै गरी अर्को यहाँनिर मैले के फोटो राखेको छु यो इक्जाम्पल फोटो कि मैले सबलाई ओपन गर्दैछु है फोटोसपलाई ल यो फोटोसपमा गएर म यहाँ लगेर छोडिदिएँ ओपन भयो अब हेर यसको एउटा मात्रै आँखा चाहियो हो अब यो आँखा एउटा पनि चाहियो हामीलाई भनेपछि हामी सजिलैसँग यसलाई एउटा क्लोन गर्न सक्छौँ यसको लागि चाहिँ हामी क्लोन स्टाम्पमा जानु पऱ्यो म फर्स्टमा गएँ है अनि यसको साइज म सानो गरेँ र यसलाई मैले अरूसँग क्लिक गरेँ
यो डिफाइन भयो मैले कन्ट्रोल जे गरेँ लेयरलाई र अब यतातिर आइम क्रस गरे भयो यसरी भन्छ के भयो यसको ओपेसिटी फुल गरेर भयो है हेर बनेन बनेर उल्टो भयो के आकार होइन यो भाग यता हुनुपर्ने हो नि हो यस्तो अवस्थामा चाहिँ यहाँनिर अप्सन छ यो है यो यसलाई क्लिक गर्न सक्ने हुन्छ क्लिक गर्ने यसमा यो बटनमा र अब पूर्ण गर्यो भने चाहिँ यो ट्याक्कै एकदमै पर्फेक्ट ठाउँमा आउँछ यस्तै होइन हेर हामी यसको प्रिभ्यू हेर्न सक्छ यो पहिला यस्तो थियो होइन यसरी यो आधा पुरा गर्न सक्यौँ हामी सिम्पली त्यस्तै गरी म यो फोटोमा भयो है यो फोटोमा यो जुन हेयर स्टाइल कटिङ छ नि यो कटिङलाई चेन्ज गर्नु पऱ्यो अथवा यो हाइड गर्नु पऱ्यो भने हाइड गर्न सकेन पुनः साउन्ड टुलले यहाँबाट यसरी सोच देखाउने गर्नु पऱ्यो अहिले गएर यसरी पिन सरी यो मैले यो पहिला क्लोनिङको जुन यो छ नि यो क्लिप यसरी बन्द गरेको है त्यो उल्टो आउँछ त्यो पक्कै आउँदै यसरी मैले बन्द गरिदिएँ अब यहाँनिर चाहिँ म क्लिक गरेर यस्तै यो जोड्यो भने चाहिँ ट्याक्कै आउँछ पुरै माथि चुट्यो है यो जति आरामसँग हामी मेहनत गरेर बनायौँ त्यति नै यो पर्फेक्ट रिजल्ट आउँछ है जहाँनिर यो हटाउनु पर्ने हो त्यहीँनिर अनसँग यस्तै सोच देखाउनु गर्ने है यसरी नत्र फेरि यो अर्कै रिजल्ट दिन्छ यो चाहिँ यस्तै रहन्छ वा यस्तै रहन्छ भने यस्तै राख्नु यस्तै हामीसँग प्र्याक्टिस छ त हातमा होइन होइन यसरी यो चेन्ज गर्न पनि सकिन्छ कपालती छ घाउहरू छ दाग धब्बाहरू छ होइन त्यो मालाहरू टिकाहरू सबै हटाउन पाइने के त्यस्तैको त्यो हिलिङ ब्रस टुल जस्तै सबै अनि यसमा हेर्न सक्छ हामी यो हेरेर केटीको एउटा मात्रै आँखा छ एउटा आँखा यस्तो छ होइन यो आँखा यता बनाउनु पऱ्यो बनाउनु सक्यो मजाले मैले यसलाई अरूसँग डिफाइन गरेँ कन्ट्रोल जे गरेको छु मैले र यसलाई क्लिक गर्नै पऱ्यो र यता आएर चाहिँ यो कहाँनिर आँखा छ यो त्यहाँनिर यस्तरी हामी ब्रस गरिदियो भने हेर है होइन त्यो हेर पनि आइसकेको छु होइन हेर है यो पहिला फोटो यस्तो थियो यस्तो भएको होइन यसरी यो क्लोनिङ गर्न सक्यो त्यस्तै गरी अर्को यहाँनिर चाहिँ यो हेर यो कुकुरको कान यस्तो छ है होइन यो कान यस्तो बाङ्गो छ अब यस्तै यो कान यस्तै सही गर्नु पऱ्यो कान भने पनि मैले यसलाई कन्ट्रोल जे गरेँ होइन क्लोन रुम पर्दैछु मैले अब यसलाई टिक लगाउनै पऱ्यो प्लस यहाँबाट यसको सोर्स डिफाइन गर्नु पऱ्यो अल्सँग यस्तरी क्लिक र यता साइडमा आएर अब कहाँबाट यसलाई हामी ब्रस गर्ने यस्तै लगेर होइन यस्तरी ब्रस गरेर भ्याउ यस्तरी हो खाना पाइहाल्छ होइन ऐसा अरू क्या है टेन्सन होइन ओके यसरी यो कान पनि बताइदिन्छु हामी होइन त्यस्तै गरी यहाँनिर अर्को यो मान्छेको चाहिँ यता हामी यो सुधार्न सक्यौँ होइन त्यस्तै गरी हेर यो एप्पल आधा खाएको छ यो एप्पललाई पुरा गर्नु सक्यो नि होइन त्यस्तै पनि अलसँग मैले पहिला कन्ट्रोल जे गरिदिएँ अनि अलसँग मैले यहाँनिर सर्च डिफाइन गरेँ है यहाँनिर भयो त्यसपछि लेयरमा गएर म न्यू लेयर लिँदैछु सजिलोको लागि र सिम्पली यसलाई ठुलो गर्दैछु मैले र यहाँनिर यो बाटो चाहिँ यसलाई म ब्रस गर्दैछु यस्तरी अब सानो भइरहेछ यो यहाँबाट है मैले यसको सोर्स यहाँबाट डिफाइन गरेँ यहाँबाट लगभग यहाँ साइडमा यसमा गएर यहाँनिर मैले डिफाइन गरेँ र यसमा गएर 7 अफ फेन गर्दैछु यस्तरी अब यस्तो आइरहेछ भने नो प्रब्लम यसलाई कन्ट्रोल टी गर्न सक्छौँ त हामी यसलाई रोटेट गर्न सक्छ यस्तरी यस्तै साइड पनि लगाउन सक्छ यस्तरी चिन्ता नभन्नु त्यो गरिहाल्छ नि फर्केट है ओके यस्तै राखेर मैले यस्तै चाहिँ यहाँसँग यसलाई मर्ज गर्दै कन्ट्रोल ई गरेर त्यति मैले अलसँग यहाँनिर डिफाइन गरेँ म सिधै यस्तै मर्ज गर्दै भइहाल्छ होइन पहिला हाम्रो साइड यस्तो थियो यस्तो बनाइदियो क्लोनिङ गऱ्यो होइन त्यस्तै गरी यहाँनिर एउटा अरू फोटो सँगसँगै यो फोटो त हटाउन सकिहाल्छ होइन
आज यो कोलोनी स्ट्याम्प टुलको युज गर्दै यिनी फोटोहरू चाहिँ यसरी सुधार्न कोसिस गर्नु पऱ्यो यस्तो फोटोलाई यस्तो बनाउनु पऱ्यो होइन त्यसपछि यस्तो आँखा छ भने यस्तो हेर्नु पऱ्यो त्यसपछि यो स्टाइल यस्तो कट छ भने यसरी यो हटाउनु पऱ्यो भने हटाउन सक्छौँ हामी होइन त्यस्तै गरी यिनी यसको आँखाई सक्यो यस्तो भइदियो प्लस अरू पनि जतिसुकै हाम्रो शरीरमा दाग धब्बा घाउहरू मालाहरू चेनहरू हुन्छ नि होइन त्यो सबै हामी यसको युज गरेर हटाउनु पनि सक्छौँ है कुनै पनि फोटोमा अनवान्टेड अब्जेक्टहरू पनि हटाउन सक्छौँ जस्तै यो फोटोको कुरा गरेँ मैले यो मान्छे हटाउनु पऱ्यो भने यहाँबाट डिलिट गर्न सक्यौँ हामी प्र्याक्टिस गर्यौँ जति धेरै प्र्याक्टिस गऱ्यौँ त्यति नै धेरै हाम्रो निखारपन आउँदै जान्छ त्यति नै सजिलोसँग पर्फेक्टली हामी काम गर्न सक्छौँ है त्यसैले प्र्याक्टिस धेरै गर्नु पऱ्यो ओके ल ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू